एउटा त्यस्तो संस्था हो जसले नेपालमा भएका विद्यार्थीहरूलाई प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम दिएर उनीहरूलाई एउटा सिप सिकाएर आत्मनिर्भर बनाउने उद्देश्य लिएको छ। नमस्कार, म सुदीप कुमार खड्का, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म एउटा स्वास्थ्यसँग सम्बन्धित भएर अथवा स्वास्थ्यका विषयसँग सम्बन्धित भएको एउटा विषय लिएर तपाईहरुमा उपस्थित भइसकेको छु। आज म CTEVT ले सञ्चालन गरेका स्वास्थ्य सम्बन्धी के कोर्सेसहरू छन्, ती कोर्सेसहरू के हुन् र कस्ता विषयहरू छन् भन्ने बारेमा जानकारी गराउन चाहन्छु। यदि तपाईँ एसी दिएको विद्यार्थी हुनुहुन्छ, यदि तपाईँले TSLC लेभलका एनएम, CMA, अहेब जस्ता विषयहरू पढ्नुभएको छ अथवा यदि तपाईँ अभिभावक हुनुहुन्छ र आफ्ना बालबालिकाहरूलाई CTEVT क्षेत्रसँग सम्बन्धित स्वास्थ्यतिरका विषयहरू पढाउन चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो, त्यसैले पुरासम्म हेर्नुहोला। ल सुरु गरौँ। अब CTEVT ले सञ्चालन गरेका विषयहरू के छन् त? अहिले CTEVT ले नयाँ भर्ना जारी गरेको छ। नयाँ भर्ना शैक्षिक सत्र 2077-78 का लागि नयाँ भर्ना सुचारू गरिसकेको छ र त्यसमा चाहिँ दुई तर्फको भर्ना छ। एउटा पूर्णशुल्कीय र एउटा निशुल्क। पूर्णशुल्कीय फारममा पूर्णशुल्कीय चाहिँ भर्ना कार्यक्रममा त्यो फर्म खुलाइसकिएको छ र यो फर्म असोज 15 गतेसम्मका लागि खुला गरिएको छ र त्यसैगरी भदौ 30 गतेदेखि निशुल्क कोटामा 3067 विद्यार्थीहरूका लागि पूर्णशुल्कीय छात्रवृत्तिमा निशुल्क कोटाहरू खुलाइसकेको छ र त्यसमा त्यो CTEVT ले प्रदान गरेका म आज 10 यस्ता स्वास्थ्य सम्बन्धी विषयहरू उठान गर्नेछु र त्यसमा CTEVT ले कुन विषयहरू छन् त जानतिर लागौँ। ती विषयहरूमा पहिलो नम्बरमा प्रमाणपत्र तह नर्सिङ, PCL नर्सिङ भनिन्छ। नर्सिङ पेसा के हो? नर्सिङ पेसामा 3 वर्षको अवधि हुन्छ। प्राय CTEVT का डिप्लोमा लेभलका कोर्सहरू 3 वर्षका छन् र 3 वर्षका कोर्समा पहिलो वर्षमा हेल्थ साइन्स तिरका सब्जेक्टहरू जस्तै फिजिक्स भनेको भौतिक विज्ञान, केमिस्ट्री रासायनिक विज्ञान, बायोलोजीमा दुईटा सब्जेक्ट हुन्छ, जुलोजी एन्ड बोटनी। जुलोजी भनेपछि एनिमल साइन्स भइगयो, अनि प्लान्ट साइन्स भनेपछि बोटनी र भयो फिजिक्स, केमिस्ट्री, बायोलोजीमा जुलोजी, बोटनी, त्यसपछि म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली र एनाटोमी। यिनी गरेर 9 वटा सब्जेक्ट हुन्छन् र 9 वटा सब्जेक्टको पहिलो वर्षमा पढिसकेपछि दोस्रो वर्षमा त्यसै आफ्नो क्षेत्रसँग सम्बन्धित विषयहरू हुन्छन् र दोस्रो वर्षको विषय गरिरहेपछि तेस्रो वर्षमा चाहिँ सम्पूर्ण विषयहरूको प्र्याक्टिकल गरेर एउटा त्यो कोर्स पुरा गरिसकेपछि त्यसलाई नर्स भनिन्छ। र नर्स त्यस्तो पेसा हो जसले चाहिँ बिरामीको उपचार गर्न पाउँछ, बिरामीलाई हेरविचार गर्न, सेवा सुसार गर्ने। हस्पिटलमा तपाईलाई थाहा छ नि, फ्लोरेन्स नाइटिङ्गल द लेडी अफ द ल्याम्प भनेर फ्लोरेन्स नाइटिङ्गललाई चिनिन्छ। उनी पहिलो नर्स हुन् र त्यस्तै गरेर बिरामीको उपचार गर्नेलाई नर्स भनिन्छ। अब दोस्रोमा चाहिँ प्रमाणपत्र तह जनरल मेडिसिन, सामान्य चिकित्सा। यो विषय भनेको पनि 3 वर्षको विषय हुन्छ र यसमा पनि हेल्थ साइन्सतिरका मैले अगाडि भनेका 9 वटा सब्जेक्टहरू हुन्छन् र 9 वटा सब्जेक्ट पढिसकेपछि दोस्रो वर्षमा हामीले आफ्नै क्षेत्रसँग सम्बन्धित, आफूले आफ्नो गर्नुपर्ने काम त्यो क्षेत्रसँग सम्बन्धित विषयहरू पढ्नुपर्छ। पहिलो वर्षमा सबै हेल्थ साइन्सतिरका सब्जेक्टहरू सबै एउटै हुन्छन् र दोस्रो वर्षमा गइसकेपछि र तेस्रो वर्षमा गइसकेपछि फरक हुन्छन्। किनभने आफ्नो कार्यक्षेत्रतिर ओरिएन्टेसन हुन्छन्, त्यसपछि फरक हुन्छ। र सामान्य चिकित्सा विषयमा चाहिँ सामान्य चिकित्सा पढिसकेपछि एउटा स्वास्थ्य संस्थाको इन्चार्ज हुन पाउँछ र उसले स्वास्थ्य चौकीमा गर्नुपर्ने सम्पूर्ण व्यवस्थापनका कामहरू लगायतका अन्य सम्पूर्ण कामहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी तेस्रो नम्बरमा छ मेडिकल ल्याब टेक्नोलोजी। मेडिकल ल्याब टेक्नोलोजीमा चाहिँ यो पनि 3 वर्षको कोर्स हुन्छ र यसमा पनि अगाडि भने जस्तै 9 वटा सब्जेक्टहरू हुन्छन्। त्यसपछि पढिसकेपछि अध्ययन पुरा गरिसकेपछि को पदोवधिलाई चाहिँ टेक्नोलोजिस्ट भनिन्छ। ल्याब टेक्नोलोजिस्टले सम्पूर्ण ल्याबमा गर्नुपर्ने कार्यहरू गर्छ र ल्याबमा गर्नुपर्ने कार्यहरूमा विभिन्न कार्यहरू हुन्छन् र ती कार्यहरू गरेर यसले पनि रोगको त्यो डायग्नोसिस गर्नको लागि, त्यो रोगको निदान गर्नको लागि यसले हेल्प गर्छ। त्यसैगरी चौथो नम्बरमा छ डेन्टिस्ट साइन्स।
प्रमाणपत्र तह डेन्टिस्ट साइनमा त्यसमा चाहिँ दाँत सम्बन्धी सम्पूर्ण रोगहरूको पढाइ हुन्छ र त्यो पढिसकेपछिको व्यक्तिलाई भनिन्छ डेन्टिस्ट भनिन्छ। डेन्टिस्टले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित भएर डेन्टिस्टको काम गर्न पाउँछ। यो कोर्सको अवधि पनि 3 वर्षको हुन्छ। त्यसै गरी पाँचौँमा एउटा प्रमाणपत्र तह डायग्नोस्टिक रेडियोग्राफीमा पनि 3 वर्षको कोर्स हुन्छ। यसमा पनि पहिलो वर्षमा ती अगाडि भनेका 9वटा सब्जेक्टहरू हुन्छन्। यो विषय पढिसकेपछि एउटा त्यसलाई रेडियोलोजिस्ट भनिन्छ। रेडियोलोजिस्टले रेडिएसन सम्बन्धी काम गर्छ, एक्सरे गर्ने, भिडियो एक्सरे गर्ने लगायतका यस्ता रोगको डायग्नोसिस गर्न, त्यसको निदान गर्नको लागि सहयोग गर्छ। त्यसै गरी 6 नम्बरमा हामीले सामान्य आयुर्वेदिक चिकित्सा भनेको तपाईँलाई थाहा छ, हाम्रो देश जडीबुटीको देश हो र यहाँ हाम्रो त्यस्ता जडीबुटीहरू पाइन्छन् जो विश्वमा अरू देशमा कुनै ठाउँमा पाइँदैन। त्यसैले त्यो क्षेत्रका लागि पनि CTEVT ले एउटा विषय छुट्याएको छ, त्यो हो सामान्य आयुर्वेदिक चिकित्सा। र सामान्य आयुर्वेदिक चिकित्सामा पनि तपाईँ यदि इच्छुक हुनुहुन्छ, तपाईँ भोलि गएर एउटा आयुर्वेदिक दक्ष डाक्टर बन्न चाहनुहुन्छ भने यो कोर्स तपाईँले पढाउने अथवा पढ्ने कोर्स हुन सक्छ। त्यसै गरी अर्कोमा छ प्रमाणपत्र तह अप्थ्याल्मिक साइन्स भनेको आँखा सम्बन्धी रोगहरूको पढ्ने र आँखा सम्बन्धी उपचार गर्ने अप्थ्याल्मोलोजिस्ट। र त्यसै गरी अर्को छ प्रमाणपत्र तह एक्युपञ्चर भनेको हाम्रो शरीरमा त्यस्ता पोइन्ट्सहरू छन्, त्यस्ता केन्द्रहरू छन् जसमा विभिन्न रोगहरूको त्यहाँ चिन्ह छ अथवा त्यहाँ सेन्टर छ। त्यो सेन्टरमा पञ्चर गरिसकेपछि त्यो सेन्टरमा कुनै पनि कुराले अथवा तिनको एक्युपेन्चरिस्टले गर्ने उपचार पद्धति हो। त्यो पनि एउटा निकै लोकप्रिय पद्धति हो। त्यसै गरी प्रमाणपत्र तह फार्मेसीमा औषधि विज्ञान सम्बन्धी कुराहरू पढाइन्छ। औषधि विज्ञान यी सबै कोर्स 3 वर्षकै हुन्छन् र यसमा पहिलो वर्षमा तिनै अगाडि भनेका 9वटा सब्जेक्टहरू पढाइ हुन्छन्। त्यसपछि स्टडी अफ ड्रग्सको बारेमा, मेडिसिनको बारेमा, त्यसको सम्पूर्ण बनावटको बारेमा, त्यसको बनाउनेदेखि लिएर सम्पूर्ण कुराहरू औषधि विज्ञान फार्मेसी अन्तर्गत पढाइ हुन्छ। र यो फार्मेसी पढाइसकेपछि हुने व्यक्तिलाई फार्मासिस्ट भनिन्छ। र त्यसै गरी अन्तिममा 10 नम्बरमा छ प्रमाणपत्र तह फिजियोथेरापीमा हाम्रो सम्पूर्ण फिजिकल बडीमा भएका सम्पूर्ण रोगहरूलाई फिजिकल पद्धतिद्वारा फिजियोलोजिस्टले उपचार गर्ने काम गर्छ। यो पनि एउटा उपचार गर्ने तरिका हो र यसमा यो भइसकेपछि 3 वर्षको कोर्स सकिसकेपछि त्यसलाई फिजियोलोजिस्ट भनिन्छ। यी थिए 10 कोर्सहरू CTEVT ले गराउने। यी कोर्सका लागि यी कोर्सहरू पढाइने कलेजहरू पनि फरक ठाउँमा छन्। कतिपय कुराहरू हाम्रै स्थानीयमै पढाइ हुन्छन् अथवा कोही चाहिँ प्रदेशका राजधानीहरूमा, देशको राजधानीहरूमा पढाइ हुने कोर्सहरू छन्। त्यसका लागि तपाईँले CTEVT को सूचना केन्द्रमा गएर अवश्य हेर्न सक्नुहुन्छ। यो समय भनेको निकै महत्त्वपूर्ण समय हो र तपाईँले आफ्ना बालबालिकालाई के पढाउने अथवा उनीहरूले के चाहन्छन् त्यो पढाउने। उनीहरूलाई के पढाउने भन्दा पनि उनीहरूले के पढ्न चाहन्छन्, उनीहरूको रुचि केमा छ त्यो बुझेर हामीले उनीहरूलाई मार्गनिर्देशन गर्नुपर्छ। हामी अभिभावकहरूको काम मार्गनिर्देशन गर्ने हो र उहाँहरूलाई जानकारी गराएर उनीहरूले चाहेको विषय पढ्न लगाउने हो। यसका लागि तपाईँले ctvt.edu ctvt.org.np मा गएर पनि हेर्न सक्नुहुन्छ वेबसाइटमा। र केही पिडिएफहरू मैले तल डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँ गएर पनि हेर्नु होला। केही नबुझेको कुरा कमेन्ट गर्नु होला। आज मैले CTEVT का स्वास्थ्य सम्बन्धी विषयहरूको बारेमा जानकारी गराएँ। अन्य भिडियोमा म सबै विषयहरूकोमा जानकारी गराउनु पर्छ भने यदि तपाईँले मलाई कमेन्ट गर्नुहोस्। कमेन्ट गर्नुभयो भने म तुरन्त ल्याउने छु र यो भिडियो ती विद्यार्थीलाई सेयर गर्नुहोस्, किनभने उनीहरूलाई अन्यलमा छन् के पढ्ने, कुन विषय पढ्ने भन्ने कुरा उनीहरूलाई आवश्यक परिरहेको हुन्छ। त्यसको लागि तपाईँले सेयर गर्नुहोस्। अन्य साथीहरू हुनुहुन्छ, यदि तपाईँ आफू एसी दिएको हुनुहुन्छ भने अरूलाई सेयर गर्नुहोस्। अभिभावक हुनुहुन्छ भने आफ्नो बालबालिकाहरूलाई सेयर गर्नुहोस्। यस्तै स्वास्थ्य सम्बन्धी लगायत अन्य भिडियोहरू पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने घन्टीलाई पनि दबाउनुहोला, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्। अर्को भिडियोमा उपस्थित हुनेछु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।